हेलो गाइज, सबैजना आरामै सन्चै हुनुहुन्छ होला है। आज चाहिँ यार लाखुले चाहिँ यार साह्रै चाहिँ सताएर नि धपाउन आएको फेरि होइन। आज एक्लै पर्यो छन त यहाँ फेरि दुईवटा खतरा खतरा हामीहरूले पालेको कुकुरहरू पनि छ। यिनीहरूले भेट्टायो भने चाहिँ फेरि होइन सातो लैजान्छ, टोकेर ठाउँको ठाउँ सिधाइन्छ नि लाखुलाई। के गर्नु, तर यिनीहरू बुटा जानमा सक्दैनन् होइन। यिनीहरू त बाँदरहरूलाई त अलि धेरै मान्छे भएर क्या ट्याक्क यिनीहरूलाई त अनि अलि खुल्ला जग्गामा लान सक्यो भने बल्ल समाउँछन् कि यिनीहरूले। खतरा छन् हेर्नु त। यसको नाम सेरे हो। त्यसको नाम चाहिँ खड्के हो। यी दुईटाले त यिनीहरूलाई त सातो लान्छन्। सेरे कम आइज सेरे आइज। टेर्दैनन् यार, यस्तो ठुल्ठुलो रुखहरू छ। हेर्न कसरी बसिरहेको छ देख्नु भएको छ गाइस। तपाईँलाई म जुम गरेर देखाइदिन्छु है। हेर्नु है। ल फेरि मलाई तपाईँहरूले नपत्याएर यत्तिकै बोलेको कि भन्नु होला गाइस। ले हेर्नु कसरी हेरिरहेको छ, चुपचाप लाएर बस्छ। ले हेर्नु कसरी ठाडा कान बनाएर सुनेर बसिरहेको छ। हेर सेरे समा सेरे समा। यस्तो बाँसाको झाङ छ होइन साथीहरू। अनि हल्का रुख पनि भयो कि, अनि यो बाक्लो छ होइन। अनि यस्तोबाट कसरी निकाल्नु यिनीहरूलाई। यसको लागि के आइडिया छ तपाईँहरूसँग छ भने होइन, तपाईँहरूले चाहिँ एउटा चाहिँ कुनै आइडिया दिनुहोस् है साथीहरू। यस्तो खुला जग्गा हुन्थ्यो भने होइन, यतिको खुला जग्गा हुन्थ्यो भने यो कुकुरहरूले पनि फेला पार्थ्यो, समाउँथ्यो। अब यस्तो बुटामा हुन्छ बिचरा, के गर्नु यिनीहरूले नि। भुक्ने मात्रै हो। हेर्नु कसरी बस्छ, लिनु माथि हेर्नु हेर ले। यिनीहरूको औषधि केही छैन यार है। न यिनीहरूको केहीमा काम लाग्छ यार। अराउनु पनि यार यिनीहरू साह्रै सताउने के। लाएको चाहिँ तपाईँको यो खानेकुराहरू होइन। टेर्दैनन् यार, यहीँ नजिक हुँदा पनि। त्यहाँ कसरी बसिरहेको छ गाइस, देख्नु भएको छ साथीहरू। देख्नुभयो जिस्काएको मलाई यसले। एक्लै हुनुहुन्छ भने त यिनीहरू त को परेर सिद्धाइन्छ नि फेरि साथीहरू।